विश्वकै एक प्रसिद्ध आर्थिक सहरको रूपमा परिचित साङ्घाईको रूपरङ्गप्रति विश्व नै दिवाना छ। यहाँको चमकदमकले जो कोहीलाई आकर्षित गर्ने गर्दछ। तर यसै साङ्घाईको पूर्वी क्षेत्रको विकास भने भर्खरै भएको हो। एउटा धान खेत र नदी किनारको माछा मार्ने बस्तीबाट विश्वकै अग्ला भवनहरूको सहर बनेको छ साङ्घाईको पूर्वी भाग अर्थात् पुतोङ। हङ्पू नदीको पश्चिममा रहेको पुसीको आकर्षण अझै मनमोहक नै छ। तर यो पूर्वी भाग पुतोङको नयाँ आधुनिक विज्ञान तथा प्रविधिको थलो र विश्वकै आर्थिक निकाय तथा संस्थाहरूको घर बनाएको छ। यसरी यो पुतोङले पनि गरिबी निवारणमा उल्लेखनीय योगदान दिएको छ।